श्यालहरू दक्षिणबाट थालेका छन् लुच्न मुटु, आमाको छातीमा बाघ र बाजले नङ्ग्रा गाडी रहेछन्। के हाम्रा डाँडा पाखाले उन्नति र प्रगतिको मुस्कान भर्नुहुन्न? हामीलाई सधैँ झुत्रा र झुप्रामा कैद गर्न चाहने क्षेत्रीय मुखिया या छिमेकी सामन्तले ढाकेर नयाँ युगको नयाँ प्रभात आफ्ना नवाबी दबावका बुर्काले छोपिरहेछ। हाम्रो हिमालको मुस्कान खोस्न रहस्यमय जाल र बल्छी थापिरहेछ, रहस्यमय जाल र बल्छी थापिरहेछ। हामीलाई हालाहल विष पिलाउन चाहन्छ, त्यसैले त हरेक छातीमा फुल्नुपर्छ स्वाभिमानका फुल र अस्वीकार गर्नुपर्छ उसका दास्ताका जन्जिर। हाम्रो आकाशबाट फटाएर हस्तक्षेपका बादलहरू कञ्चन जुन र ताराहरू बाल्नुपर्छ। सल्केर स्वतन्त्रताको ताप प्रत्येक नेपालीमा, सल्केर स्वतन्त्रताको ताप प्रत्येक नेपालीमा। वीर पुर्खाले चाहिँ देशको सिमाना रगतले लेखिरहनुपर्छ, वीर पुर्खाले चाहिँ देशको सिमाना रगतले लेखिरहनुपर्छ, वीर पुर्खाले चाहिँ देशको सिमाना रगतले लेखिरहनुपर्छ। अब अर्को एउटा कविता सुन्नुहोस्, यसको शीर्षक छ मुर्दाहरूको शासन। जब मुर्दाहरू शासन गर्छन्, संवेदनाहीन दृष्टिहीन स्वप्नहीन मुर्दाहरू, जब मुर्दाहरू शासन गर्छन्, संवेदनाहीन दृष्टिहीन स्वप्नहीन मुर्दाहरू, भावनारहित सक्रियता रहित जीवन्तता रहित मुर्दाहरू, स्पर्शहीन चेष्टाहीन गन्धहीन मुर्दाहरू, समग्र राष्ट्र चेतना भन्दा निकृष्ट स्वार्थ, समग्र देश चिन्तन भन्दा नितान्त निजत्व, विराटता विषत्ता विशालता भन्दा संकीर्ण चित्त, देश प्रेम भन्दा देश द्रोह, राष्ट्रियता भन्दा राष्ट्रघातमा आसक्त, जब देश खाने किराहरू देश सौन्दर्यका धमिराहरू, जब देश खाने किराहरू देश सौन्दर्यका धमिराहरू देशको समुन्नत भविष्य र उज्यालो उग्रदो क्षितिजका विरुद्ध लोभ स्वार्थ पाप र निजताबाट सञ्चालित शक्ति धमनीमा साँचेर दुष्ट दैत्याकार मुर्दाहरू देशमा शासन गर्छन्, देश नरकको एक व्याघात कुण्ड हुन्छ, माटोको ममताहीन मृत शवहरूको झुण्ड हुन्छ, नराधमहरूको डुबुल्की मारिरहने पिप कुण्ड हुन्छ, दर्द पीडा वेदना र विरहको पुञ्ज हुन्छ, देश नरकको एक व्याघात कुण्ड हुन्छ, माटोको ममताहीन मृत शवहरूको झुण्ड हुन्छ, नराधमहरू डुबुल्की मारिरहने पिप कुण्ड हुन्छ, दर्द पीडा वेदना र विरहको पुञ्ज हुन्छ, जब देशमा भूमिपुत्रहरू भोक र भयले आक्रान्त रुन्छन्, जब देशमा भूमिपुत्रहरू भोक र भयले आक्रान्त रुन्छन्, मुर्दाहरू शोक गीत गाएर मौन हुन्छन्, मुर्दाहरू शोक गीत गाएर मौन हुन्छन्, जब मातृभक्तहरू सीमाको पीडा बोकेर दरबारको गेटमा धर्ना बस्छन्, मुर्दाहरू मुरलीको नादमा मग्न रहन्छन्, मुर्दाहरू मुरलीको नादमा मग्न रहन्छन्, जब चोइटिन्छ देश खोटिन्छ देश अतिक्रमित र आक्रमित हुन्छ देश, मुर्दाहरू भजन लगाएर शान्ति अलाप्छन्, रगतले लिपेर रगतले लेखेर पुर्खाले बनाएको देशको साँध मुर्दाहरूले पोलेर लगाएका छन् विभूत, र प्रभुको जय भन्दै पाउ समाएका छन्, रगतले लिपेर रगतले लेखेर पुर्खाले बनाएको देशको साँध मुर्दाहरूले पोलेर लगाएका छन् विभूत, र प्रभुको जय होस् भन्दै पाउ समाएका छन्, गाउँहरू विज्ञान र विकासको भीख मागिरहेछन्, झुप्राहरू प्रगति र उन्नयनको सिख ताकिरहेछन्, समृद्धि र समुन्नतिका उदात्त आकाङ्क्षा बोकेर वञ्चना विभूत हलिहरू अकिञ्चन छविहरू सपथोक हारेका विपन्न कविहरू माटो फुलाउने अभिभारा लिएका गरिब अन्नदाताहरू युगान्तकारी छलाङ र पूर्ण परिवर्तनको कमान मागिरहेछन्, युगान्तकारी छलाङ र पूर्ण परिवर्तनको कमान मागिरहेछन्, तर यहाँ त सपथोक उस्तै छ अतीत जस्तै, तर यहाँ त सपथोक उस्तै छ अतीत जस्तै,
लाखौं को बलिदान पछि पनि सबै पुराना तत्वहरू उस्तै छन्। उस्तै नाचिरहेछ रक्तपाई सत्ता, उस्तै नाचिरहेछ रक्तपाई सत्ता। उनलाई छैन सरोकार यी सब कुराको, किनकि सिंहदरबार मुर्दाहरूको चिहान घारी हो, किनकि सिंहदरबार मुर्दाहरूको चिहान घारी हो, यहाँ मुर्दाहरू शासन गर्छन्। उनलाई सुन्नु छैन, उनलाई बुझ्नु छैन, उनलाई हेर्नु छैन, उनलाई जान्नु पनि छैन। अघि जानु छैन मुर्दाहरूलाई, अब केही पाउनु छैन। यही भए पुग्छ, यति भए पुग्छ, यही रहे पुग्छ। न आगत, न भविष्य, न भावी स्वप्न, न कुनै गन्तव्यको सोच छ। सुदूर यात्रा गर्ने उनलाई सबथोक सत्ता हो, उनलाई सबथोक भत्ता हो, उनलाई कुर्सी नै क्रान्ति धर्म, भ्रष्टाचार सबभन्दा ठुलो कर्म, अनैतिकता निचता पशुताले सिन्चेर आत्मा, अनैतिकता निचता र पशुताले सिन्चेर आत्मा। सातौं पुस्ताका लागि कुम्ल्याउन पाए हुन्छ धन, मुर्दाहरूको न मुटु हुन्छ न त स्पन्दन, मुर्दाहरूको न हृदय हुन्छ न क्रन्दन, मुर्दाहरूले शासन गर्दा सम्मान। यस्तै थियो, यस्तै हुन्छ, यस्तै रहन्छ, सिंहदरबारमा मुर्दाहरू शासन गर्छन्। यस्तै थियो, यस्तै हुन्छ, यस्तै रहन्छ, सिंहदरबारमा मुर्दाहरू शासन गर्छन्। मुर्दाहरूले शासन गर्दा सम्मान, यस्तै थियो, यस्तै हुन्छ, यस्तै रहन्छ, सिंहदरबारमा मुर्दाहरू शासन गर्छन्। अर्को एउटा कविता, यसको शीर्षक छ सपना। म बाटो खनिरहेछु तिम्रा लागि, म बाटो खनिरहेछु तिम्रा लागि, ताकि घुम्ती कुइनेटा भन्ज्याङ र उकालीहरू पार गर्दै शिखरमा पुग। म बाटो खनिरहेछु तिम्रा लागि, ताकि प्रत्येक सियोमा रोप्न सक सूर्यको बीज। म माटो खनिरहेछु तिम्रा लागि, ताकि रोपेर आगो उमार आस्थाहरू, ताकि रोपेर आगो उमार आस्थाहरू। पन्छाएर काँडाहरू ठक्कर लाग्ने ढुङ्गा र गिग्रेटाहरू, धरा थापेका खाल्टा र खोल्साहरू पुर्दै म बाटामा पर्खाल चिनिरहेछु तिम्रा लागि, ताकि एउटा स्वर्णिम गन्तव्य पुरा गर। म मान्छेका छातीहरूभित्र रोपिरहेछु कविता, म मान्छेका छातीहरूभित्र रोपिरहेछु कविता, ताकि घनघोर रातमा पनि प्रकाश दियोस् र देखुन् परिवर्तनका सिपाहीहरूले, तानाशाहहरूले कोरेका विवत्स चित्र, र देखुन् परिवर्तनका सिपाहीहरूले, तानाशाहले कोरेका विवत्स चित्र। उसले पिएको छ हाम्रा आँसु रक्सीका मादक चुस्कीहरूमा, उसले पिएको छ हाम्रा आँसु रक्सीका मादक चुस्कीहरूमा, उसले बाँचेको छ हाम्रो आयु हिक हिकीका हाम्रा सासहरूमा, उसले रगत खान्थ्यो हामी सहन विवश थियौँ, हाम्रो प्रातिभ हातहरू थिचेर रक्ताम्य पार्यो, हाम्रा प्रातिभ हातहरू थिचेर रक्ताम्य पार्यो, र पनि उसकै लागि कलाकारिता कोरिरह्यौँ। हाम्रा क्षमतामाथि शक्ति र योग्यतामाथि राज गरेर उसले हाम्रै हाड मासुले दरबार ठडायो, र तिनमा हाम्रै छोरी पत्नीका अस्मिताहरू कालीन बनाएर सजायो, र पनि हामी निशब्द स्तब्ध विदग्ध सबथोक सहिरह्यौँ। हाम्रा स्पन्दन खोस्यो, हाम्रा मुस्कान खोस्यो, खोस्यो ज्यामी किसानका मृदुहास र रुन्झुन आवाज पनि, खोस्यो ज्यामी किसानका मृदुहास र रुन्झुन आवाज पनि, हामी मुक बधिर अन्धा जस्तै कमार भएर सहिरह्यौँ। तर अब त होइन, म तिमीहरूमा कविता रोपेर आगो सल्काउन चाहन्छु, तर अब त होइन, म तिमीहरूमा कविता रोपेर आगो सल्काउन चाहन्छु, तिम्रै मुटुमा गीत रोपेर राप रन्गाउन चाहन्छु। जहिले पनि तिनकै जीत हामीले नै निर्माण गरेका हतियारहरूले, जहिले पनि तिनकै जीत
हामीले नै निर्माण गरेका हतियारहरूले जहिले पनि तिनै सुखी हाम्रा सिर्जना र उत्पादनले, तसर्थ बाटो खन्ने हातहरूले खन्नुपर्छ चिहान तिनको, तसर्थ बाटो खन्ने हातहरूले खन्नुपर्छ चिहान तिनको, धागो बुन्ने हातहरूले बुन्नुपर्छ तिनको कात्रो, माटो खनेका हातहरूले उत्खनन गर्नुपर्छ बिहान अर्को, हाम्रा बाटाका पर्खालमा तिनका लास चिनेर तिनका विषाक्त सास फैलिन नदिन, तिनका विषाक्त सास फैलिन नदिन, तिनका राज गर्ने आश भरिन नदिन, एउटा उधुम मचाउनु छ, माटोमा रोपेको सूर्यको बिउ उमार्नु पर्छ, माटोमा रोपेको सूर्यको बिउ उमार्नु पर्छ, ती त ज्वालामुखीमाथि बसेका शैतान न हुन्, ती त ज्वालामुखीमाथि बसेका शैतान न हुन्, ती त भूकम्पको केन्द्रबिन्दुमा बसेका हैवान न हुन्। हामी कहिले ज्वालामुखी त कहिले भूकम्प, कहिले सूर्य रोपेका खेतका सङ्कल्प बन्नु छ, हामी कहिले ज्वालामुखी त कहिले भूकम्प, कहिले सूर्य रोपेका खेतका सङ्कल्प बन्नु छ, तिनका भारी बोक्दा बोक्दा खुइलिएका तालुमा, तिनका भारी बोक्दा बोक्दा खुइलिएका तालुमा तिनकै चिताको निम्ति दाउरा बोक्नुपर्छ। सबै दुःख र पीडामा बाँच्नेहरू, सबै दुःख र पीडामा बाँच्नेहरू हो, सधैँ हेपिएका ठगिएका मान्छेहरू हो, चुसेर चिउरी पारिएका जीवनहरू हो। आउनुहोस् अब त प्रतिरोध गरौँ, आउनुहोस् अब त प्रतिरोध गरौँ, क्षितिजमा क्रान्तिको लाली भर्यो भने, क्षितिजमा क्रान्तिको लाली भर्यौँ भने हाम्रो झुप्रामा पनि सूर्योदय हुन सक्छ, हाम्रो झुप्रामा पनि सूर्योदय हुन सक्छ। अब एउटा अर्को राष्ट्रियताको कविता, कविताको शीर्षक छ राष्ट्रियताको गीत। आफ्नै मजेरीका फुलहरूमा पराई पाइलाले दाई माडिरहेको छ र सौन्दर्य रोकिएको छ फुल्न, हाम्रा अस्तित्वका शिखर गाल्न बैरीले हस्तक्षेप तेजाब छापेको छ र ठाडो शिर नगर्न चुनौतीका औँला उभ्याएको छ। स्यालहरू दक्षिणबाट थालेका छन् लुच्न मुटु, आमाको छातीमा बाघ र बाजले नङ्ग्रा गाडिरहेछन्, गरुडको छायामा सर्पझै हामीलाई दासत्वको छायामा पारेर ऊ स्वतन्त्र अस्मितामाथि धावा बोल्दै लादिरहेछ निर्देशित प्रजातन्त्र। स्वाधीनताका पाइलाहरूमा बाँधेर माकुरे साङ्ला हुकुम र आदेशहरू पालना गर्न ऊ फरमान जारी गरिरहेछ। आफ्नो आकाश घुम्न आफ्नै टेकी र पाइला बढिरहेका शिखरतर्फका गतिहरूमा शर्त र सम्झौताका बारहरू या प्रभुत्वका बैरी बिछाइरहेछ बाटामा काँडे तार। के मेरो देश भव्य र दिव्य हुनुहुन्न, के हाम्रा डाँडा पाखाले उन्नति र प्रगतिको मुस्कान भर्नुहुन्न, हामीलाई सधैँ झुत्रा र झुप्रामा कैद गर्न चाहने क्षेत्रीय मुखिया या छिमेकी सामन्तले ढाकेर नयाँ युगको नयाँ प्रभात आफ्ना नवाबी दबावका बुर्काले छोपिरहेछ। देशका प्राकृतिक मुहानहरू कब्जा गर्दै भविष्यको क्षितिज आफ्नै पुल्टामा कैद गर्न खोज्दैछ। हाम्रो हिमालको मुस्कान खोस्न, हाम्रो हिमालको मुस्कान खोस्न रहस्यमय जाल र बल्छी थापिरहेछ, रहस्यमय जाल र बल्छी थापिरहेछ। गरिब पछौटे र दरिद्र भएर मात्रै हामी बन्न सक्छौँ उसका दास, गरिब पछौटे र दरिद्र भएर मात्रै हामी बन्न सक्छौँ उसका दास। चेतना सिप ज्ञान र समृद्धि बिना मात्रै, चेतना सिप ज्ञान र समृद्धि बिना मात्रै हामी बन्न सक्छौँ उसका गुलाम। यही जानेर ऊ हामीलाई खोक्रो र रित्तो राख्न चाहन्छ। मथेरा आफ्ना प्रकृतिका सारा सम्पदा ऊ, मथेरा हाम्रा प्रकृतिका सारा सम्पदा ऊ, आफू पियुष र हामीलाई हालाहल विष पिलाउन चाहन्छ। त्यसैले त हरेक छातीमा फुल्नुपर्छ स्वाभिमानका फुल र अस्वीकार गर्नुपर्छ उसका दास्ताका जन्जिर। हाम्रो आकाशबाट फटाएर हस्तक्षेपका बादलहरू कञ्चन जुन र ताराहरू बाल्नुपर्छ। सल्केर स्वतन्त्रताको ताप प्रत्येक नेपालीमा, सल्केर स्वतन्त्रताको ताप प्रत्येक नेपालीमा। वीर पुर्खाले चाहिँ देशको सिमाना रगतले लेखिरहनुपर्छ, वीर पुर्खाले चाहिँ देशको सिमाना रगतले लेखिरहनुपर्छ, वीर पुर्खाले चाहिँ देशको सिमाना रगतले लेखिरहनु पर्छ। धन्यवाद।